नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई एटोमिक स्ट्रक्चर भन्ने च्याप्टरको एटोमिक स्ट्रक्चर भन्ने टपिक छ साथीहरु। यो क्लास 11 को थर्ड च्याप्टर हो र हायर लेभलमा धेरै ठाउँमा पढाइ हुन्छ यो एटोमिक स्ट्रक्चर र यो विभिन्न इन्ट्रान्सहरुमा पनि धेरै क्वेशनहरु यसबाट हुन्छ। सो एटोमिक स्ट्रक्चर च्याप्टर सुरु गर्ने क्रममा आज मैले तपाईहरुलाई रदरफोर्ड्स एटोमिक मोडेलको बारेमा बताउँछु। Rutherford's atomic model। साथीहरु रदरफोर्डले एटम सम्बन्धी एक्सपेरिमेन्टहरु गर्ने क्रममा रदरफोर्डले चाहिँ एटम भित्रको न्युक्लियसको डिस्कभरी गर्न सफल हुनुभएको थियो र रदरफोर्डले कसरी न्युक्लियसको डिस्कभरी गर्नुभयो भन्ने कुरा चाहिँ मैले आज तपाईहरुलाई एक्सप्लेन गर्छु। यो सन् 1911 मा बेलायतमा रदरफोर्ड along with two students, रदरफोर्ड र उनका दुईटा स्टुडेन्ट्सहरु जेजर एन्ड मार्स्टेन मिलेर दुईजना मिलेर चाहिँ यसलाई यो जेजर र मार्स्टेन दुईजना मिलेर यो एक्सपेरिमेन्ट गर्न सफल भए उनीहरु र त्यो एक्सपेरिमेन्ट गर्न सफल भएपछि उनीहरुले चाहिँ यो एक्सपेरिमेन्टबाट चाहिँ उनीहरुले धेरै कुराहरु पत्ता लगाए र त्यो कुराहरु पत्ता लगाउँदाखेरि रदरफोर्ड र दुईजना स्टुडेन्ट जुन जेजर र मार्स्टेन छ उनीहरु मिलेर गरेको एक्सपेरिमेन्टलाई चाहिँ रदरफोर्ड्स अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट भनिन्छ। रदरफोर्ड्स अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट भनेर चिनिन्छ अहिलेसम्म पनि। यसलाई किन रदरफोर्ड्स अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट भनियो भन्दाखेरि रदरफोर्ड र उनको टिमले गरेको भयो र अल्फा रेलाई यो स्क्याटर गराएर अल्फा रेजहरुलाई स्क्याटर गराएर त्यो एक्सपेरिमेन्ट गरिएको हुनाले यसको नाम चाहिँ रदरफोर्ड्स अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट भयो। सो यसरी रदरफोर्डले चाहिँ एटम सम्बन्धी धेरै जानकारी नहुँदाखेरि नै रदरफोर्ड र उनको टिमले एउटा एक्सपेरिमेन्ट गरेर न्युक्लियसको डिस्कभरी गर्न सफल भए। सो साथीहरु तपाईहरुलाई म आज यो एक्सपेरिमेन्ट रदरफोर्डले कसरी एक्सपेरिमेन्ट गरे र त्यो एक्सपेरिमेन्टको के थियो भनेर आज म तपाईहरुलाई यसबारे छलफल गर्छु है त। सो यसमा हामीले रदरफोर्डको एक्सपेरिमेन्टलाई हामीले अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट भन्छौं। अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट र यो अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टलाई हामीले तीनवटा पार्टमा हामीले पढ्न सक्छौं साथीहरु। जस्तो पहिलो पार्टमा छ एक्सपेरिमेन्टल पार्ट। एक्सपेरिमेन्टमा के गरे भन्ने पार्टलाई पहिलो पार्टको रूपमा हामीले पढ्न सक्छौं एक्सपेरिमेन्टल पार्ट भनेर। दोस्रोमा अब्जर्भेसनको पार्ट छ र तेस्रोमा छ हामीले साथीहरु कन्क्लुजनको पार्ट छ है त। सो तपाईलाई थाहै छ कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि त्यसको तीनवटा पार्ट हुन्छ जहिले पनि तपाईलाई थाहै होला। तपाईले पनि ल्याबमा एक्सपेरिमेन्ट गर्नु भएको छ भने पक्कै पनि त्यहाँनिर तपाईले तीनवटा पार्टलाई ध्यान दिनुहुन्छ होला। एउटा एक्सपेरिमेन्टल पार्ट के एक्सपेरिमेन्ट गरिन्छ र त्यसमा के देखिन्छ, अर्को पार्ट भयो अब्जर्भेसन पार्ट र त्यसबाट के कन्क्लुजन ल्याउन सकिन्छ एक्सपेरिमेन्टबाट, त्यो चाहिँ कन्क्लुजन पार्ट। सबभन्दा पहिला हामीले एक्सपेरिमेन्टल पार्ट हेरौँ है त साथीहरु। अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टको एक्सपेरिमेन्टल पार्ट कस्तो थियो त साथीहरु। उनीहरुले रदरफोर्ड र उनका टिमले चाहिँ सबभन्दा पहिला चाहिँ एउटा ब्लकमा यसरी एउटा ब्लक तयार गरे। यो ब्लक चाहिँ लिडले बनाएको थियो, लिड ब्लक र यो लिड ब्लक चाहिँ किन भन्दाखेरि यो लिडले चाहिँ यहाँ भएको रेडियोएक्टिभ मेटेरियल उनीहरुले राखे। त्यो रेडियोएक्टिभ मेटेरियल जुन राखे त्यो रेडियम भन्ने रेडियोएक्टिभ मेटेरियल, यसलाई हामीले रेडियोएक्टिभ मेटेरियल भन्छौं। रेडियोएक्टिभ मेटेरियल साथीहरु यो रेडियोएक्टिभ मेटेरियल छ त्यसले चाहिँ विभिन्न किसिमका रेजहरु निकाल्छ। हार्मफुल रेजहरु पनि निकाल्ने हुनाले त्यसलाई वान डाइरेक्सनमा डाइरेक्ट गर्नको लागि चाहिँ यो लिड ब्लक राखिन्छ र अरु डाइरेक्सनमा चाहिँ नजाओस् भनेर एक्सपेरिमेन्टको दौरानमा अरु डाइरेक्सनमा चाहिँ यसले रेजहरु प्रोड्युस नगरोस् र त्यसले हार्मफुल नहोस् भन्ने हिसाबले लिड ब्लकको क्याभिटी बनाएर त्यो क्याभिटी भित्र चाहिँ
रेडियोएक्टिभ सब्सटेन्स राखे हैन उनीहरूले अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टमा। र यो रेडियम जुन राखे त्यो रेडियमबाट अल्फा रे निकाले। धेरै किसिमको रेहरू आउँछ तर अल्फा रेलाई अरू सबै रेहरू चाहिँ यसले लिड ब्लकले एब्जर्ब गर्छ र अल्फा रेलाई अगाडि उनीहरूले डाइरेक्ट गरे र अल्फा रेलाई उनीहरूले पठाए हैन। अल्फा रे म तपाईहरुलाई एकछिनमा बताउँछु अल्फा रे भनेको के हो भनेर। यसरी रेडियोएक्टिभ सोर्स, रेडियोएक्टिभ भनेर रेडिएसन निकाल्ने सोर्स, अल्फा बीटा गामा रेहरू निकाल्न सक्ने सोर्सलाई हामीले रेडियोएक्टिभ मेटेरियल भन्छौँ। रेडियोएक्टिभ मेटेरियलको धेरै इक्जाम्पलहरू मध्ये रेडियम एउटा इक्जाम्पल हो। त्यो रेडियमलाई लिड ब्लकमा राख्यो हैन। लिड ब्लकमा राखिसकेपछि यहाँनिर त्यो रेडियोएक्टिभ मेटेरियलले चाहिँ अल्फा रे प्रड्युस गर्यो र यो अल्फा रेलाई चाहिँ उनीहरूले यो एकदमै पातलो, एकदमै थिन हैन, एकदमै थिन गोल्ड फॉइलबाट पास गरे। दिस इज थिन गोल्ड फॉइल, भेरी थिन गोल्ड फॉइल, एकदमै पातलो गोल्ड फॉइल। फॉइल भन्नाले एकदम पातलो प्लेट, एकदमै मसिनो प्लेट, पातलो प्लेट, सुनले बनेको गोल्डले बनेको प्लेटबाट चाहिँ पास गरे हैन। अब ओके साथीहरु, यसको बीचमा उनीहरूले चाहिँ यो अल्फा रेलाई डाइरेक्ट गर्नको लागि एउटा लिड स्लिट पनि राखे। लिड स्लिट, दिस इज कल्ड लिड स्लिट। साथीहरु यो लिड स्लिटले के गर्छ त यो अल्फा रेलाई चाहिँ वान डिरेक्सनमा मात्रै डाइरेक्ट गर्छ हैन, एकातिर मात्रै। यिनीहरूले जुन डिरेक्सनमा त्यो अल्फा रे पास गर्नुपर्ने थियो त्यो डिरेक्सनमा मात्रै अल्फा रे लिड स्लिटले पठाउँछ। अब त्यो लिड स्लिट पठाइसकेपछि एकदमै थिन गोल्ड फॉइलमा यो स्ट्राइक गराइन्छ, अल्फा रेलाई स्ट्राइक गराइन्छ र त्यो अल्फा रेमा थिन गोल्ड फॉइलमा स्ट्राइक गरिसकेपछि त्यो अल्फा रे चाहिँ के भयो भनेर यो अल्फा रेको स्क्याटरिङ हेरिकन अल्फा रेको स्क्याटरिङ कता गयो भनेर हेर्नको लागि यसमा चाहिँ हामीले एउटा फोटोग्राफिक प्लेट अथवा स्क्रिन, सर्कुलर स्क्रिन एउटा राखिन्छ। एउटा सर्कुलर स्क्रिन, यस्तो टाइपको सर्कुलर स्क्रिन एउटा राखिन्छ। यो थिन गोल्ड फॉइललाई चाहिँ सेन्टरमा पर्ने गरी यस्तो सर्कुलर टाइपको एउटा गोल्ड फॉइल राखिन्छ साथीहरु। र यो गोल्ड फॉइल जुन राखिन्छ त्यो गोल्ड फॉइलमा चाहिँ प्लेटमा चाहिँ यो अल्फा रे चाहिँ अब स्ट्राइक गरिसकेपछि, गोल्ड फॉइलमा स्ट्राइक गरिसकेपछि यो स्ट्रेटली जान पनि सक्छ, स्ट्रेटली पनि जान सक्छ हैन, स्ट्राइक गरिसकेपछि र अलिकति थोरै डेभिएट भएर पनि जान सक्छ। यसरी गएको देखियो, थोरै डेभिएट भएर पनि गएको देखियो र यो चाहिँ यो ब्याक भएर यतैतिर जतातिर गएको थियो त्यतितिर फर्केको पनि देखियो साथीहरु। यसरी स्क्याटर भएको हैन, यो अल्फा रे चाहिँ गोल्ड फॉइलमा स्ट्राइक गरेर स्क्याटर भएको देखियो। दिस इज गोल्ड फॉइल। अब यो कतातिर गयो भनेर, अल्फा रे कतातिर गयो आफ्टर स्ट्राइकिङ गोल्ड फॉइल भनेर थाहा पाउनको लागि चाहिँ यसमा यो भित्रपट्टि, यो स्क्रिनको भित्रपट्टि चाहिँ यो फोटोग्राफिक प्लेट बनाएर हैन, त्यसमा चाहिँ यो जिंक सल्फाइड कोट गरेको थियो। जिंक सल्फाइड कोट इन सर्कुलर स्क्रिन, दिस इज सर्कुलर स्क्रिन। सो यो सर्कुलर स्क्रिन किनभने सबैतिर फैलिसकेपछि त्यसलाई हेर्नको लागि त सर्कुलर स्क्रिन चाहियो, मुभेबल सर्कुलर स्क्रिन हो यो, घुम्न सक्ने। र यसमा जिंक सल्फाइडले भित्रबाट कोट गर्यो किनभने जिंक सल्फाइड यस्तो केमिकल हो साथीहरु। यो जिंक सल्फाइडमा चाहिँ फ्लोरोसेन्ट टाइपको सब्स्टेन्स हो यो जिंक सल्फाइड। फ्लोरोसेन्ट सब्स्टेन्स भन्नाले त्यहाँ कुनै इनर्जीले अथवा केहीले स्ट्राइक गर्यो भने त्यहाँ ग्लो हुन्छ साथीहरु, यसरी ग्लो हुन्छ। त्यो ग्लोलाई चाहिँ सजिलै अब्जर्भ गर्न सकिन्छ त्यो प्लेटमा। सो जिंक सल्फाइड यस्तो केमिकल हो जसमा चाहिँ इनर्जी दिइसकेपछि त्यो जिंक सल्फाइडमा चाहिँ ग्लो हुन्छ र त्यहाँनिर चाहिँ अल्फा रे पुग्यो भनेर हामीले सजिलै पत्ता लगाउन सक्छौँ। सो यसरी साथीहरु एउटा एक्सपेरिमेन्ट गरियो। यो एक्सपेरिमेन्टलाई हामीले अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट भन्छौँ। बेसिकल्ली के गरियो त लिड ब्लक राख्यो, लिड ब्लकमा चाहिँ रेडियम जस्तो रेडियोएक्टिभ मेटेरियल राखियो र यो रेडियोएक्टिभ मेटेरियललाई त्यो लिड ब्लकमा चाहिँ रेडियोएक्टिभ मेटेरियल राखिसकेपछि त्यसले निकालेको अल्फा रेलाई चाहिँ लिड स्लिटको हेल्पले एकातिर डाइरेक्ट गरियो र गोल्ड फॉइलमा स्ट्राइक गरियो हैन। मुख्य कुरा गोल्ड फॉइलमा स्ट्राइक गरियो र त्यो गोल्ड फॉइल जुन छ त्यो गोल्ड फॉइलमा स्ट्राइक गरिसकेपछि मैले यसलाई रेड कलरले गराएँ। दिस इज गोल्ड फॉइल। त्यो गोल्ड फॉइलमा स्ट्राइक गरिसकेपछि यसको अल्फा रे चाहिँ कतातिर स्क्याटर भयो, आफ्टर स्ट्राइकिङ अन गोल्ड फॉइल अल्फा रे चाहिँ कता मुभ भयो भनेर हेर्नको लागि एउटा स्क्रिन राखियो।
मुभेबल सर्कुलर स्क्रिन र त्यो सर्कुलर स्क्रिनमा भित्रपट्टि जिङ्क सल्फाइड कोट गरेको थियो र त्यो जिङ्क सल्फाइड कोट गरेको स्क्रिनमा चाहिँ त्यो अल्फा रेहरू गएर स्ट्राइक हुन्थ्यो र त्यहाँनिर ग्लो भएर काउन्ट गर्न सकिन्थ्यो कति अल्फा रे कति चाहिँ मतलब कुन अल्फा रे चाहिँ कतातिर गएर स्ट्राइक गर्यो भनेर काउन्ट गर्न सकिन्थ्यो। यसरी साथीहरू यो रदरफोर्ड र उसको टिम हैन जे र मार्स्टिनको टिमले एउटा एक्सपेरिमेन्ट गरे। त्यो एक्सपेरिमेन्टबाट चाहिँ धेरै कुराहरू पत्ता लाग्यो एटम सम्बन्धी र यस्तो किसिमको एक्सपेरिमेन्ट थियो त्यो एक्सपेरिमेन्टल पार्ट हैन। अब मैले तपाईहरुलाई अल्फा रे भनेको के हो भनेर बुझाउँछु। अल्फा रे भनेको फास्ट मुभिङ अल्फा रे इज इक्वल्स टु फास्ट मुभिङ helium nucleus He++ nucleus। helium++ nucleus लाई हामी अल्फा पार्टिकल भन्छौं। सो व्हाट इज अल्फा पार्टिकल साथीहरु? अल्फा पार्टिकल भनेको के हो? अल्फा पार्टिकल भनेको हेलियम जुन छ हेलियमबाट दुईवटा इलेक्ट्रोन लस गरिसकेपछि जुन हेलियमको न्यूक्लियस हुन्छ हेलियमको न्यूक्लियस जसको मास चाहिँ के हुन्छ साथीहरु? हेलियमको 4 AMU मास हुन्छ 4 AMU मास। सो हेलियम न्यूक्लियस जुन हुन्छ हेलियम न्यूक्लियसलाई नै हामीले अल्फा पार्टिकल भन्छौं। त्यस्तो हेलियम न्यूक्लियस अथवा अल्फा पार्टिकल चाहिँ एकदम लगातार पठाइरह्यो भने त्यसलाई हामीले के रे भन्छौं साथीहरु? अल्फा रे भन्छौं है त। सो यसरी एक्सपेरिमेन्टल पार्ट हामीले हेर्न सक्छौं। सो एक्सपेरिमेन्टल पार्टमा हामीले के भन्न सक्छौं त साथीहरु? यो रेडियोएक्टिभ मटेरियल वाज केप्ट अन लीड ब्लक हैन। त्यो लीड ब्लकमा राखिएको थियो र फ्रम रेडियोएक्टिभ सब्स्टेन्स रेडियम अल्फा रेज वर प्रोड्युस्ड। द्याट अल्फा रेज वर डाइरेक्टेड विथ द हेल्प अफ लीड स्लिट। अनि त्यो अल्फा रेजहरुलाई चाहिँ केमा स्ट्राइक गर्यो? थिन गोल्ड फइलमा स्ट्राइक गर्यो। थिन गोल्ड फइलमा स्ट्राइक गरिसकेपछि त्यो चाहिँ स्क्याटर कतातिर भयो कता स्क्याटर भयो भनेर हेर्नको लागि चाहिँ एउटा थिन सर्कुलर स्क्रिन चाहिँ त्यसको वरिपरि राख्यो र त्यसको हेल्पले चाहिँ हेरियो हैन कतातिर गएर अल्फा रेहरू स्ट्राइक हुन्छ भनेर। सो एक्सपेरिमेन्टल पार्टलाई हामीले यसरी बुझ्न सक्छौं है त साथीहरु। यो फिगर तपाईले बुझ्नु पर्यो। फिगर रदरफोर्ड्स अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट। यसलाई हामीले यो अब अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टलाई मैले छोटोमा तपाईलाई त्यो एक्सपेरिमेन्टल पार्टलाई छोटोमा एक्सप्लेन गर्छु। तपाईलाई मैले ड्रइङ बताइहालेँ त्यो ड्रइङ तपाईले बनाउन जान्नु होला। सो के गर्यो त साथीहरु? in a lead block radioactive substance radium was kept and radium produced alpha ray which were striked on thin gold foil, एकदमै थिन गोल्ड फोइल। यति थिन थियो कि साथीहरु त्यो चाहिँ 100 न्यानोमिटर को साइजको 100 न्यानोमिटर अबाउट 100 न्यानोमिटर थिकनेसको एकदमै पातलो थियो साथीहरु। एकदमै पातलो थिन गोल्ड फोइल राख्यो। ओके त्यसपछि आफ्टर striking on gold foil, the direction of alpha particles were seen with the help of movable circular screen। अल्फा पार्टिकल कहाँबाट कता स्ट्राइक भयो भनेर हेर्नको लागि चाहिँ एउटा मुभेबल सर्कुलर स्क्रिन राखेको थियो। इनर साइड अफ व्हिच वाज कोटेड बाइ जिंक सल्फाइड हैन। जिंक सल्फाइड inner side of which was coated by zinc sulfide and that zinc sulfide was fluorescent material। त्यो चाहिँ के थियो त? फ्लोरेसेन्ट मटेरियल थियो। सो यसरी फ्लोरेसेन्ट मटेरियलले इनर साइडबाट कोट गरेर एउटा स्क्रिन बनाइएको थियो र त्यो स्क्रिनमा चाहिँ आफ्टर स्ट्राइकिङ अन गोल्ड फोइल अल्फा पार्टिकल कतातिर डिभिएट भयो भनेर हेर्न सकिन्थ्यो।
र जब त्यो अल्फा पार्टिकलले जिङ्क सल्फाइडमा ठोकिन्थ्यो त्यो फ्ल्यास पोइन्ट यसमा देखा पर्यो साथीहरू, फ्ल्यास पोइन्ट। र यो फ्ल्यास पोइन्ट भनेको चम्किन्थ्यो र त्यो चम्केको आधारमा चाहिँ त्यो अल्फा पार्टिकल कता पुग्यो भनेर हामीले सजिलै हेर्न सक्थ्यौँ। यसरी एउटा एक्सपेरिमेन्टल पार्ट चाहिँ सेटअप गरेको थियो रदरफोर्ड र उनको साथीहरूले। सो यो एक्सपेरिमेन्ट गर्यो है त। अब एक्सपेरिमेन्टमा के पाए त उनीहरूले? अब्जर्भेसन पार्ट हेरौँ है त साथीहरू। अब हामी अब्जर्भेसन पार्टतिर जाउँ। अब्जर्भेसन पार्ट अफ एक्सपेरिमेन्ट। अब त्यो एक्सपेरिमेन्टको अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टको अब्जर्भेसन पार्ट के थियो त हेरौँ त साथीहरू। जस्तो हामीले यो थिन गोल्ड फइल जुन बनायो त्यो थिन गोल्ड फइललाई चाहिँ हामीले एटमहरूको रूपमा एटमको कम्पोजिसनको रूपमा लिन सक्छौँ। र त्यो थिन गोल्ड फइललाई हामीले गोल्डको विभिन्न एटमहरूले बनेको भनेर यसरी हैन यसरी हामीले लिन सक्छौँ है त। सपोज दिज आर गोल्ड एटम्स। यो थिन गोल्ड फइलमा चाहिँ यसरी विभिन्न लेयरमा गोल्डको एटमले बनेको छ भनेर हामीले बुझ्न सक्छौँ। अब साथीहरू अब के भयो भने यो जुन गोल्ड फइल छ, गोल्ड फइलमा भएको एटममा जुन न्युक्लियस छ साथीहरू, अझ मैले तपाईँहरूलाई एकदमै सजिलोको लागि भन्दाखेरि यो बिचमा न्युक्लियस भयो हैन। न्युक्लियसमा त जहिले पनि पोजिटिभ चार्ज प्रेजेन्ट हुन्छ कि के चार्ज हुन्छ त्यति बेला थाहा थिएन। तर जब अल्फा पार्टिकल हेलियम प्लस प्लसको पार्टिकल हैन, यो हेलियम प्लस प्लसको पार्टिकल जब यहाँबाट स्ट्राइक गरियो, को रे जब पठाइयो, रे पठाउँदाखेरि चाहिँ कोही चाहिँ सिधै गए हैन त साथीहरू, यसरी सिधै गए। अब कोही अल्फा पार्टिकलहरू चाहिँ कोही प्लस प्लस पार्टिकल, यसलाई हेलियम प्लस प्लसलाई हामीले यसरी लेख्न सक्छौँ। कोही चाहिँ यसको यसरी नजिक पुगेर यसको यताबाट यता डेभिएट भए हैन। कोही पार्टिकल्सहरू यता नजिक पुगेर यता डेभिएट भए, वाइल कोही चाहिँ धेरै जसो चाहिँ सिधै नै गए साथीहरू। हेलियम प्लस प्लसको पार्टिकलहरू जति पनि पठाएको थियो त्यो सिधै गए विदाउट डेभिएसन। सो मैले यहाँनिर विदाउट डेभिएसन देख्न सक्छु। र कोही अल्फा पार्टिकलहरू जो चाहिँ जो अल्फा पार्टिकलहरू चाहिँ प्लस प्लस पार्टिकलहरू चाहिँ जो न्युक्लियसमै पर्यो अथवा बिचमा कतै पर्यो त्यो चाहिँ फर्केर आए, यसरी फर्केर आए। सो 3 किसिमको अब्जर्भेसन यहाँ देखा पर्यो है साथीहरू। यो चाहिँ गोल्ड फइल हो। दिस इज गोल्ड फइल, थिन गोल्ड फइल। हामीले सबभन्दा पहिला त थिन गोल्ड फइललाई चाहिँ डिफ्रेन्ट एटम्सहरूकोबाट भन्न सक्छौँ। र धेरै जसो अल्फा पार्टिकलहरू के भयो साथीहरू, सिधै गयो विदाउट डेभिएसन। मानौँ कि त्यहाँ केही पनि छैन जस्तो गरेर, थिन गोल्ड फइलमा केही पनि छैन जस्तो गरेर जुन डिरेक्सनमा पठाएको थियो त्यही डिरेक्सनमा सिधा सिधा चाहिँ ट्राभल गर्यो। सो मोस्ट अफ द अल्फा पार्टिकल वेयर पास्ट स्ट्रेटली। एन्ड अब केही मात्रामा अल्फा पार्टिकलहरू, फ्यु अल्फा पार्टिकल चाहिँ डेभिएटेड बाई सर्टेन एङ्गल, 90 डिग्री भन्दा चाहिँ कम एङ्गलले डेभिएट भए। भनेको मतलब एङ्गल अफ डेभिएसन भनेको यो सिधा गएको भए यो 0 डेभिएसन हुन्थ्यो। अब यता गइसकेपछि हेर्नुहोस् त साथीहरू, यो सिधा गइसकेपछि सिधा गएको पार्टिकल चाहिँ यदि यता गएको थियो भने 0 डेभिएसन भयो, यसरी गयो भने चाहिँ यति डेभिएसन एङ्गल भयो हैन। यो भनेको 90 भन्दा लेस भयो। इफ वी से अल्फा इज द डेभिएसन एङ्गल, देन अल्फा इज लेस देन 90 हैन, लेस देन 90। सो धेरै जसो अल्फा पार्टिकलहरू त विदाउट एनी डेभिएसन सिधै गए। तर केही अल्फा पार्टिकलहरू चाहिँ स्मल डेभिएसन एङ्गल बनाएर गए। जस्तै मैले यहाँ दुईवटा यो अल्फा पार्टिकल र यो अल्फा पार्टिकल दुईवटा देखाएको छु फिगरमा। र एकदमै थोरै अल्फा पार्टिकलहरू चाहिँ के भयो त, जब एटममा ठोकिए त्यसपछि यिनीहरू रिटर्नै भए। भनेको एङ्गल अफ डेभिएसन चाहिँ 90 भन्दा बढी भयो। कुनै पनि कुरा जुन डिरेक्सनमा गएको थियो त्योबाट यता फर्किनु भनेको चाहिँ 90 भन्दा ग्रेटर डेभिएसन हुनु हो हैन। त्यसैले 3वटा अब्जर्भेसन यहाँ क्लियरली देखियो है त साथीहरू। एउटा चाहिँ मोस्ट अफ द अल्फा पार्टिकल्स विच वर स्ट्राइक अन गोल्ड फइल पास्ट स्ट्रेटली। अनि केही मात्रामा अल्फा पार्टिकलहरू चाहिँ विथ एङ्गल लेस देन 90, डेभिएसन एङ्गल लेस देन 90 ले डेभिएट भए। एकदमै थोरैभन्दा थोरै अल्फा पार्टिकल चाहिँ रिटर्न नै भयो। यसरी हामीले 3वटा अब्जर्भेसन पार्टलाई हेर्न सक्छौँ। 3वटा अब्जर्भेसन पार्ट हामीले देख्न सक्छौँ है त साथीहरू। जस्तो पहिलो अब्जर्भेसन पार्टमा मोस्ट अफ द अल्फा पार्टिकल्स वेयर पास्ट
through gold foil, pass through gold foil. Most of the alpha particles were passed through gold foil without any deviation. Without any deviation भनेको जुन डिरेक्सनमा गएको थियो त्यही डिरेक्सनमा गयो हैन। नम्बर 2 मा हाम्रो अब्जर्भेसन पार्टको नम्बर 2 मा चाहिँ small fraction of alpha particle, a small fraction of alpha particle, a small fraction of alpha particles were deviated after striking on gold foil by angle of deviation less than 90 हैन। 90 भन्दा कम स्मलर देन 90 डेभिएसन एंगल बनाएर केही पार्टिकल्सहरु चाहिँ डेभिएट भए। अब नम्बर 3 मा गएर चाहिँ very few alpha particle, very few alpha particles, एकदमै थोरै अल्फा पार्टिकल 1 in 20,000, 1 in 20,000 भनेको 20,000 पास गर्दाखेरि चाहिँ 1 मात्रै, very few alpha particle एकदमै थोरै 1 in 20,000 भनेको निकै कम हो साथीहरु। अब very few alpha particles 1 in 20,000 चाहिँ के भयो त, return back by making angle of deviation greater than 90 degree, greater than 90 degree है त। 90 degree भन्दा बढी एंगल अफ डेभिएसन बनाएर चाहिँ डेभिएट भयो। त्यसैले जति पनि रदरफोर्डले अल्फा पार्टिकलहरु गोल्ड फोइल थ्रु पास गरे, त्यो गोल्ड फोइल थ्रु पास गरेको अल्फा पार्टिकलहरु हेर्ने हो भने चाहिँ धेरै जसो अल्फा पार्टिकल चाहिँ स्ट्रेटली गयो र केही एकदमै थोरै फ्र्याक्सन, स्मल फ्र्याक्सन अफ अल्फा पार्टिकल चाहिँ थोरै एंगलले डेभिएट भएर गयो भने एकदमै थोरै अल्फा पार्टिकल भनेको 20,000 मा एउटा अल्फा पार्टिकल चाहिँ रिटर्न नै भयो। यस्तो किसिमको अब्जर्भेसन, 3 थरी अब्जर्भेसन देखियो। त्यो अब्जर्भेसनलाई हामीले यहाँ देखाउन सक्छौं है त साथीहरु, हेरौं त। सो यो अब्जर्भेसनलाई हामीले यसमा हेर्दाखेरि जस्तो सपोज मानौ यो गोल्ड फोइल थियो भनेदेखि, यो गोल्ड फोइलमा चाहिँ हामीले अल्फा पार्टिकल पठाउँदाखेरि अलमोस्ट यो अल्फा पार्टिकल हामीले रेको फर्ममा अल्फा पार्टिकल नै पठाउँछौं। धेरैवटा अल्फा पार्टिकललाई मोसनमा पठायो भने त्यसलाई अल्फा रे भनिन्छ। अल्फा रे पठाउँदाखेरि धेरै जसो त के भयो साथीहरु, स्ट्रेटली नै गयो हैन। त्यताबाट अल्फा पार्टिकल पठायो, यता नै छिर्यो। मानौ कि यहाँ गोल्ड फोइलमा केही पनि छैन जस्तो गरेर सिधै पास भयो यहाँ अल्फा पार्टिकल हैन, धेरै जसो मोस्ट अफ द अल्फा पार्टिकल। तर एकदमै फ्यू अल्फा पार्टिकल चाहिँ के भयो साथीहरु, यतातिर डेभिएट भयो, यसरी डेभिएट भयो, यताबाट जाने यसरी डेभिएट भयो। फ्यू अल्फा पार्टिकल यसरी डेभिएट भयो र एकदमै थोरै अल्फा पार्टिकल चाहिँ यसरी रिटर्न नै भयो साथीहरु। भेरी फ्यू 1 in 20,000 हैन, 20,000 मा एउटा 1 in 20,000 अल्फा पार्टिकल, भेरी फ्यू हैन, भेरी फ्यू अल्फा पार्टिकल चाहिँ रिटर्न नै भयो यसरी, जुन डाइरेक्सनमा गएको थियो त्यही गोल्ड फोइलमा स्ट्राइक गरेर यसरी स्क्याटर भयो साथीहरु, अल्फा पार्टिकलहरु स्क्याटर भयो। रदरफोर्डले चाहिँ अब गोल्ड फोइलमा जब अल्फा पार्टिकलहरुलाई स्ट्राइक गर्यो, हेलियम डाइपोजिटिभ हेलियम पार्टिकललाई जब स्ट्राइक गर्यो, त्यसपछि जुन स्क्याटर भयो अल्फा पार्टिकलहरु, त्यो स्क्याटर भएपछि स्क्रिनमा देखियो साथीहरु। मैले अघि तपाईलाई भनिहालेँ, यहाँ स्क्रिन थियो, यसरी मुभेबल स्क्रिन थियो र यो स्ट्राइक गर्थ्यो र यहाँ जिंक सल्फाइड कोट गरेको थियो र यो सर्कुलर टाइपको थियो, यहाँ देखिन्थ्यो हैन। यसरी यसको आधारमा अल्फा पार्टिकलहरु कसरी स्क्याटर भयो भन्ने आधारमा चाहिँ अब रदरफोर्ड र उनको टिमले चाहिँ धेरै कुराहरु कन्क्लुजन ल्याउन सके साथीहरु। अब कन्क्लुजन पार्टमा जाउँ है त। सो अब नम्बर 3 मा जुन कन्क्लुजन पार्ट छ, कन्क्लुजन पार्ट अफ एक्सपेरिमेन्ट है त। अब कन्क्लुजन पार्टमा पहिलो नम्बरमा कन्क्लुजन के भयो भने मोस्ट अफ द पार्ट अफ एटम इज भ्याकेन्ट, हैन। धेरै जसो एटमको पार्टहरु पक्कै पनि भ्याकेन्ट हुनुपर्छ। उनले के विचार गरे भने साथीहरु, जस्तो सपोज यो एटम भयो भने हैन, यो एटम भयो भने बीचमा कतै न्युक्लियस होला र अल्फा पार्टिकल डाइपोजिटिभ हेलियम अल्फा पार्टिकललाई जब यहाँ पठाइसकेपछि यहाँ त केही पनि छैन हैन साथीहरु, मोस्ट अफ द पार्ट अफ एटम इज भ्याकेन्ट। त्यसैले
भ्याकेन्ट भएको ठाउँबाट सिधै इन्ट्री गर्यो। सो यो भ्याकेन्ट नभएको भए मोस्ट अफ द पार्ट अफ एटम चाहिँ भ्याकेन्ट नभएको भए कसरी चाहिँ त्यो गोल्ड फाइलबाट छिर्यो। त्यसैले गोल्ड फाइलमा त धेरैवटा एटम होला, तर धेरै एटम भयो भने त्यहाँ धेरै जसो पार्ट चाहिँ भ्याकेन्ट होला। त्यसैले धेरै जसो अल्फा पार्टिकलहरू के भयो साथीहरू, स्ट्रेटली गयो होइन। यसरी विदाउट डेभिएसन चाहिँ अल्फा पार्टिकलहरू जान सफल भयो, किनभनेदेखि त्यहाँ चाहिँ कुनै पनि किसिमको रोकटोक उनीहरूलाई भएन होइन। त्यसैले मोस्ट अफ द अल्फा पार्टिकल पास्ट स्ट्रेटली भन्नुको अर्थ चाहिँ यसको अर्थ के भयो साथीहरू भने यो एटममा धेरै जसो पार्ट चाहिँ मोस्ट अफ द पार्ट अफ एटम इज भ्याकेन्ट। आजकल पनि तपाईँ हामीले जुन एटमको ड्र गर्छौँ, एटमलाई भन्छौँ, त्यसको धेरै जसो पार्ट हामी भ्याकेन्टै भन्छौँ, जसमा इलेक्ट्रोनहरू मुभ भइरहेको हुन्छ सर्कुलर फर्ममा। त्यो कुरा चाहिँ सबभन्दा पहिला नोट गर्ने चाहिँ एक्सपेरिमेन्ट अथवा नोट गर्ने टिम भनेको रदरफोर्ड र उनको टिम हो। उनीहरूले कसरी पत्ता लगाएका अल्फा पार्टिकल जस्तो हेभी पार्टिकल जसको 4 AMU मास छ, त्यो 4 AMU मास भएको चिज पनि सिधै विदाउट एनी डेभिएसन गयो भनेपछि देयर मस्ट बी भ्याकेन्ट। त्यसैले गोल्ड फोइलबाट स्ट्रेटली पास हुनु भनेको चाहिँ गोल्ड फोइल पनि एटम मिलेर बनेको हो र त्यो एटममा पनि धेरै जसो पार्ट भ्याकेन्ट हुन्छ भनेर उनीहरूले कन्क्लुजन ल्याए। त्यसैले most of the part of an atom is vacant because most of the alpha particles were passed straightly without any deviation. So your first conclusion भयो, this is because किन यस्तो most of the part of atom vacant कसरी पत्ता लगाए भन्दाखेरि most of the alpha particles were without deviation passed straightly when strike on atom or thin gold foil। साथीहरु thin gold foil लाई चाहिँ तपाईले एटम सम्झिनु है त, अनि तपाईले कुरा बुझ्न सजिलो होला। अब नम्बर 2 मा जाउँ है त। सेकेन्ड कन्क्लुजन के ल्याए त उनीहरूले? सेकेन्ड कन्क्लुजन चाहिँ an atom must have positively charged particle an atom must have positively charged particles in the center of atom. In the center of atom, an atom must have positively charged particles concentrated in small volume somewhere in the center. यसरी एउटा एटममा पक्कै पनि पोजिटिभ चार्ज हुनुपर्छ। पोजिटिभ चार्ज अफ एटम चाहिँ कन्सन्ट्रेट भएको हुन्छ स्मल भोल्युममा समवेयर इन द सेन्टर इन एन एटम। सो उनीहरूले कसरी पत्ता लगायो भने साथीहरु, जस्तो यो एटम भयो, मोस्ट अफ द पार्ट अफ एटम त भ्याकेन्टै भइहाल्यो र यो पोजिटिभ चार्ज सेन्टर कतैतिर हुनुपर्छ एटममा भनेर उनीहरूले इन्डिकेट गरे। यो कसरी थाहा पाए भने साथीहरु, डाइ पोजिटिभ हेलियमलाई जब उनीहरूले पठाए हैन, गोल्ड फोइलमा पठाए, जो चाहिँ यो प्लसको नजिकै पुग्यो, जो यसको नजिकै पुग्यो, जो अल्फा पार्टिकल यसको नजिकै पुग्यो, सपोज यो चाहिँ स्ट्रेटली गयो भने यो जुन नजिकै पुग्यो, त्यो नजिकै पुगेको चाहिँ यो प्लस र प्लस बीच के हुन्छ साथै रिपल्सन हुन्छ हैन, किनकि अल्फा पार्टिकल्स वेयर अल्सो पोजिटिभली चार्ज एन्ड उनीहरूले भनेको सेन्टरमा पनि कतै पोजिटिभ चार्ज छ भने पोजिटिभ र पोजिटिभ के हुनुपर्छ, रिपल्सन हुनुपर्छ हैन यसरी। सो जुन अल्फा पार्टिकल चाहिँ त्यो नजिकै पुग्यो, यसको यो पोजिटिभ चार्जको नजिक पुग्यो, त्यो चाहिँ डेभिएट भयो किनभने पोजिटिभ के भयो, रिपल्सन भयो। तर अब मोस्ट अफ द अल्फा पार्टिकल चाहिँ पास्ट स्ट्रेटली बिकज तिनीहरू चाहिँ नजिक पुग्न सकेन, त्यसैले पनि पोजिटिभ चार्ज चाहिँ एटमभरि छरिएको छैन, किनभने पोजिटिभ चार्ज एटमभरि छरिएको भए त सबै डेभिएट हुनुपर्ने, सबै पोजिटिभ अल्फा पार्टिकलहरू चाहिँ डेभिएट हुनुपर्ने हैन, त्यस्तो त भएको छैन। केही मात्रै डेभिएट हुनु भन्नुको अर्थ चाहिँ पोजिटिभ चार्ज इज प्रेजेन्ट एनीवेयर अराउन्ड द सेन्टर इन स्मल भोल्युम कसरी पत्ता लाग्यो साथीहरु, किन फ्यु स्मल नम्बर अफ सम फ्र्याक्सन अफ अल्फा पार्टिकल मात्रै डेभिएट भएको छ। त्यसैले रदरफोर्ड एन्ड हिज टिम डिस्कभर्ड पोजिटिभ चार्ज अन द एटम। सो कसरी भन्दाखेरि यो पोजिटिभ चार्ज अल्फा पार्टिकल must have been repelled by positive charge in an atom हैन, एटममा भएको पोजिटिभ चार्जले पक्कै पनि यसलाई रिपेल गरेको हुनुपर्छ भनेर पोजिटिभ चार्जको एक्जिस्टेन्स छ एटममा भन्ने उनीहरूले पत्ता लगाए। र स्मल भोल्युममा छ किनभने थोरै मात्रै
अल्फा पार्टिकलहरू यसबाट ट्राभल गर्न सफल भयो। त्यसैले स्मल भोल्युममा अक्युपाई भएको छ, तर के छ सेन्टरमा छ कतै, तर पोजिटिभ चार्ज चाहिँ छ हैन, पोजिटिभली चार्ज पार्टिकल छ। यसरी एटमभित्र चाहिँ पोजिटिभली चार्ज पार्टिकल छ भनेर पनि पत्ता लगायो। अब नम्बर 3 मा जाउँ है त साथीहरु। 3 नम्बरमा ओके, कन्क्लुजन पार्टको नम्बर 3 मा चाहिँ अब जुन एकदमै थोरै अल्फा पार्टिकलहरू रिटर्न भएको छ त्यसबाट उनीहरूले के कन्क्लुजन ल्याए भने पक्कै पनि त्यो होल एटम मास must have been concentrated in small volume. Whole atom mass must have been concentrated in small volume in the center of an atom which is very dense but tiny, called nucleus. So उनीहरूले थर्ड कन्क्लुजन कस्तो ल्यायो भने होल एटमको मास चाहिँ मस्ट ह्याभ बिन कन्सन्ट्रेटेड इन स्मल भोल्युम, एकदमै सानो भोल्युममा कन्सन्ट्रेट भएको हुनुपर्छ र त्यो एकदमै डेन्स हुनुपर्छ, त्यो एकदम बलियो हुनुपर्छ र यो चाहिँ एकदम स्मल हुनुपर्छ। किनभनेदेखि साथीहरु जस्तै सपोज यो एटम भयो भने यहाँनिर यो न्युक्लियस भनौँ हामीले, पोजिटिभ चार्ज भएको न्युक्लियस। अब हाम्रो जुन हेलियम प्लस प्लस छ त्यो जुन हेलियम प्लस प्लस एकदमै थोरै मात्रामा 20,000 वटामै एउटा हैन, त्यो चाहिँ यसमा सिधै स्ट्राइक गर्यो भने यो चाहिँ रिटर्न हुन्छ। त्यसैले यो यस्तो 4 AMU मास भएको चिज हैन, 4 AMU मास 4 एटमिक मास युनिट भएको अल्फा पार्टिकल चाहिँ फर्केर आउनु भनेको त यो भन्दा पनि गरुमो चिज यहाँ हुनुपर्छ हैन, एकदमै डेन्स हुनुपर्छ, डेन्स चिज हुनु पर्यो, डेन्स पार्टिकल हुनु पर्यो हैन। डेन्स पार्टिकल नभएको भए त कसरी फर्केर आउँछ साथीहरु, कुनै पनि कुरा ठोकिएर फर्केर आउनु भनेको त त्यो भन्दा हेभी चिज त्यो हुनु पर्यो हैन। त्यसैले यो डेन्स पार्ट त्यहाँ हुन्छ, त्यो डेन्स पार्टलाई चाहिँ के भन्छ, न्युक्लियस हुन्छ र होल एटमको मास नै यसमा कन्सन्ट्रेट भएको हुन्छ। तर यो एकदमै स्मल भोल्युममा, किन स्मल भोल्युममा भने यस एकदमै थोरै 20,000 मा 1 मात्रै रिटर्न भयो नि हैन साथीहरु। त्यसैले एकदमै स्मल छ तर के छ एकदमै खदिलो छ, एकदम डेन्स छ, किनभने हेलियम पार्टिकल त्यहाँ स्ट्राइक गरेर फर्केर आएको छ। सो यसबाट चाहिँ न्युक्लियसको डिस्कभरी भयो है, न्युक्लियसको डिस्कभरी भयो। उनीहरूले न्युक्लियस भने यसलाई एटमको सेन्टर पार्ट जसमा मास कहाँ दिएको छ त्यसलाई चाहिँ न्युक्लियस भने। र यसरी साथीहरु रदरफोर्ड अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टमा 3 वटा कुरा पत्ता लाग्यो। एउटा मोस्ट अफ द पार्ट अफ एटम इज भ्याकेन्ट, किनभने अल अल्फा पार्टिकल्स विल पास स्ट्रेटली। अर्को चाहिँ एटम मस्ट कन्टेन पोजिटिभली चार्ज पार्टिकल समवेयर इन द सेन्टर। अनि अर्को भनेको एटमको होल मास कन्सन्ट्रेट हुने एउटा डेन्स र स्मल पार्ट चाहिँ न्युक्लियस हुनुपर्छ त्यहाँ भनेर न्युक्लियसको डिस्कभरी भयो। यसरी चाहिँ 3 वटा कुराहरू रदरफोर्ड एक्सपेरिमेन्टबाट सजिलै पत्ता लगायो। सो यसरी रदरफोर्ड अनि जेजर र मार्सडेन मिलेर चाहिँ डिस्कभरी अफ न्युक्लियस भयो है साथीहरु। 3 वटा पार्ट मुख्य कुरा भयो नि हैन साथीहरु। मोस्ट अफ द पार्ट अफ एन एटम इज भ्याकेन्ट। त्यस्तै एटम कन्टेन्स पोजिटिभ चार्ज पार्टिकल, somewhere in small volume। र अर्को चाहिँ एटम has dense but small region अथवा सेन्टर called nucleus। यसरी रदरफोर्डको अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टबाट 3 वटा कुराहरू पत्ता लगाए साथीहरु। र मोस्ट अफ द पार्ट अफ एन एटम इज भ्याकेन्ट, अनि एटम कन्टेन्स पोजिटिभली चार्ज पार्टिकल समवेयर इन स्मल भोल्युम, र एटम हैज डेन्स बट स्मल रिजन कल्ड न्युक्लियस भनेर 3 वटा कुराहरू चाहिँ पत्ता लाग्न सफल भयो। ओके साथीहरु, यसरी रदरफोर्डको एक्सपेरिमेन्टबाट चाहिँ रदरफोर्डले निकै ठुलो इम्पोर्टेन्ट कुराहरू चाहिँ डिस्कभर गरे। र अहिलेसम्म पनि हामीले न्युक्लियसको डिस्कभरी न्युक्लियस भन्छौँ एटममा, र एटममा चाहिँ पोजिटिभ चार्ज भन्छौँ हैन। त्यो सबै कुराहरू चाहिँ रदरफोर्डको एक्सपेरिमेन्टबाट सन् 1911 मा उनीहरूले गरेको एक्सपेरिमेन्टबाट पत्ता लागेको हो है त।
अब साथीहरु यो रदरफोर्डले जुन कुरा पत्ता लगाए एक्सपेरिमेन्टबाट त्यो रदरफोर्डले पत्ता लगाएको एक्सपेरिमेन्टबाट चाहिँ हामीले रदरफोर्ड्स न्युक्लियर मोडेल अफ एटम भनेर रदरफोर्ड्स न्युक्लियर मोडेल अफ एन एटम है त रदरफोर्डले न्युक्लियर मोडेल अफ एटम चाहिँ मतलब एक किसिमको एटमको मोडेल तयार पारे मोडेल भन्नाले एटम त आँखाले देखिँदैन साथीहरु तर रदरफोर्डको टिमले चाहिँ अब एटम भनेको यस्तो हुनुपर्छ है भनेर एउटा मोडेल चाहिँ उनीहरूले डिजाइन गरे अब त्यो मोडेल अनुसार चाहिँ उनीहरूको के थियो भने नि जस्तै मोस्ट अफ द पार्ट अफ एटम इज भ्याकेन्ट एउटा एटम यस्तो बनाउने उनीहरूले र त्यो एटममा चाहिँ धेरै जसो पार्ट के हुने भ्याकेन्ट हुने र बीचमा कतै चाहिँ पोजिटिभ चार्ज हुने बीचमा कतै पोजिटिभ चार्ज हुने र त्यो पोजिटिभ चार्ज भएको कुनै सेन्टरलाई स्मल रिजन अकुपाई गर्ने सेन्टरलाई चाहिँ न्युक्लियस भन्ने भनेर यसरी एटमलाई एउटा भ्याकेन्ट स्पेस र बीचमा वरिपरि भ्याकेन्ट स्पेस र बीचमा पोजिटिभ चार्ज र त्यो सेन्टरमा न्युक्लियस भनेर यसरी इमेजिन गरे है त र उनीहरूले त्यो स्मल पार्टलाई चाहिँ न्युक्लियस भनेर पनि नामकरण गरे र त्यसको अलावा उनीहरूले के भने अब इलेक्ट्रोनको बारेमा पनि उनीहरूले केही न केही कुराहरू बताए सो उनीहरूले के भने त न्युक्लियस इज सराउन्डेड बाई इलेक्ट्रोन अब यो न्युक्लियसमा जुन पोजिटिभ चार्ज छ किनभने एटम एज अ होल एटम त न्युट्रल छ न्युट्रल हुने हुनाले उनीहरूले के भने यतापट्टि नेगेटिभ चार्ज पार्टिकलहरू चाहिँ यो त भयो उनीहरूको एटमको इमेजिनेसन हैन एटमको इमेजिनेसन भयो सो के पार्ट भयो त मोस्ट अफ द पार्ट अफ एन एटम इज भ्याकेन्ट So atom contains positively charged particle in a small region. अर्को चाहिँ atom has got dense but very small nucleus on it. So अब उनीहरूले एउटा इलेक्ट्रोनको बारेमा पनि कुरा गरे साथीहरु. सो उनीहरूले भनेको कुराहरू कस्तो थियो इलेक्ट्रोन चाहिँ कस्तो थियो भने न्युक्लियस जुन छ त्यसको वरिपरि भ्याकेन्ट रिजनमा चाहिँ प्लानेटरी मोसनमा जस्तै यसरी प्लानेटरी मोसनमा जस्तै इलेक्ट्रोनहरू घुम्छ भनेर इलेक्ट्रोनहरू नेगेटिभ चार्ज पार्टिकलहरू चाहिँ यसरी नेगेटिभ चार्ज पार्टिकलहरू यसरी घुम्छ भनेर उनीहरूले आफ्नो मोडेलमा बताए साथीहरु सो एटम भनेको चाहिँ भ्याकेन्ट स्पेस हो जसमा चाहिँ प्लानेटरी मोसनमा नेगेटिभ चार्ज पार्टिकल्स मुभ हैन यसरी नेगेटिभ चार्ज पार्टिकलहरू चाहिँ प्लानेटरी मोसनमा घुम्ने र वरिपरि र बीचमा न्युक्लियस हुने जसमा पोजिटिभ चार्ज प्रेजेन्ट हुने र मोस्ट अफ द पार्ट अफ एटम चाहिँ भ्याकेन्ट हुने है त र यो न्युक्लियस भयो र यो चाहिँ पोजिटिभली चार्ज पार्टिकल भयो पोजिटिभ चार्ज पार्टिकल यसरी इमेजिन गरे साथीहरु रदरफोर्डको एक्सपेरिमेन्ट यो अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट पश्चात चाहिँ उनीहरूले एटमलाई कसरी भिजुअलाइज गरेर उनीहरूले एउटा भ्याकेन्ट स्पेस जसमा चाहिँ वरिपरि प्लानेटरी मोसनमा नेगेटिभ चार्जहरू घुम्ने र बीचमा चाहिँ न्युक्लियस हुने र न्युक्लियसमा पोजिटिभ चार्ज हुने समय यसरी एन एटमको इमेजिनेसन गरे साथीहरु उनीहरूले फिगर एन एटम अकर्डिङ टु न्युक्लियर मोडेल हैन न्युक्लियर मोडेल सो यो भन्दा अगाडि पनि धेरै एटमका मोडेलहरू इमेजिनरी मोडेलहरू थिए तर यो अलिकति एक्सपेरिमेन्टल बेजमा भएको अलिकति साइन्टिफिक थ्योरी भएको यो चाहिँ फर्स्ट मोडेल हो जसलाई हामीले न्युक्लियर मोडेल अफ एटम पनि भन्छौं सो रदरफोर्डको न्युक्लियर मोडेल अफ एटमको अनुसार चाहिँ एटम चाहिँ यस्तो टाइपको थियो यसरी साथीहरु रदरफोर्डको एक्सपेरिमेन्ट उसको अब्जर्भेसन अनि त्यसपछि कन्क्लुजन र उले दिएको रदरफोर्डले दिएको चाहिँ न्युक्लियर मोडेल अफ एटमको बारेमा हामीले कुरा गर्यौं है त अब हामी एकैछिन लिमिटेशन्स अफ रदरफोर्ड्स एटमिक मोडेलको बारेमा कुरा गर्छौं लिमिटेशन्स अफ रदरफोर्ड्स एटमिक मोडेल अब पक्कै पनि साथीहरु जुनसुकै मोडेलको पनि जुनसुकै थ्योरीको पनि केही न केही त यसको लिमिटेसनहरु भइहाल्छ अब डिमेट भइहाल्छ अथवा के कुराहरु उनीहरुले एक्सप्लेन गर्न नसक्ने कुराहरु हुन्छ रदरफोर्डको थ्योरी एकदमै राम्रो हो साथीहरु उले न्युक्लियसको डिस्कभरी गरे त्यसपछि पोजिटिभ चार्ज छ भने हैन धेरै कुराहरु भने तर पनि उनको थ्योरी पनि लिमिटेसनहरुमा आधारित छ सो पहिलो लिमिटेसन्स के छ त हेरौँ है त साथीहरु पहिलो लिमिटेसन भनेको चाहिँ according to the theory of electromagnetic theory of Maxwell according to electromagnetic theory
अफ म्याक्सवेल है त म्याक्सवेलको इलेक्ट्रोम्याग्नेटिक थ्योरी अनुसार चाहिँ चार्ज पार्टिकल्स लुज इनर्जी है त इनर्जी अन मुभिङ चार्ज पार्टिकलहरू जब मोसनमा आउँछ नि साथीहरू चार्ज पार्टिकल मोसनमा आइसकेपछि उनीहरूले चाहिँ रेडिएसनहरू लस गर्छ र उनीहरूको चाहिँ इनर्जी लस हुन्छ भनेर भने यदि यो थ्योरी ठिक हो भने साथीहरू जब न्युक्लियसको वरिपरि जुन इलेक्ट्रोन छ नेगेटिभ चार्ज छ भनौँ त्यो नेगेटिभ चार्ज पार्टिकलहरू जब यसको वरिपरि मुभ हुन्छ यसरी मुभ हुँदाखेरि के हुनुपर्छ साथीहरू भन्नुहोस् त अकर्डिङ टु इलेक्ट्रोम्याग्नेटिक थ्योरी अथवा म्याक्सवेलको थ्योरी अनुसार चाहिँ चार्ज पार्टिकल मोसनमा आउँदाखेरि चाहिँ यसले इनर्जी लस गर्नुपर्छ हैन सो नेगेटिभ चार्ज पार्टिकल यदि मोसनमा छ भने चाहिँ यसरी घुम्दाखेरि त यसले इनर्जी लस गर्नु पर्यो हैन इनर्जी लस गर्दाखेरि यसले आफ्नो अर्बिट त फलो गर्न सक्दैन नि किनभने उति नै इनर्जी नभइकन त्यो अर्बिट फलो कन्टिन्यू गरिरहन सक्दैन यदि नेगेटिभ चार्ज पार्टिकलले इनर्जी लस गर्छ भने त यसले फेरि त्योभन्दा सानो अर्बिट फलो गर्नु पर्यो फेरि इनर्जी लस गर्यो भने त्योभन्दा सानो फलो गर्नु पर्यो र फेरि इनर्जी लस गर्यो भने त्योभन्दा सानो गर्दै यो अल्टिमेटली गएर न्युक्लियसमा खस्नु पर्यो हैन त यसरी मुभ गर्दाखेरि चाहिँ स्पाइरल मोसनमा आएर यो अन्तिममा न्युक्लियसमा खस्नु पर्यो र एटम कोल्याप्स हुनु पर्यो सो यदि रदरफोर्डले भनेको जस्तो नेगेटिभ चार्ज पार्टिकल चाहिँ यसको वरिपरि घुमेको छ भने चाहिँ इलेक्ट्रोम्याग्नेटिक थ्योरी अनुसार त यो त नेगेटिभ चार्ज पार्टिकल should fall into nucleus by following कुन path त by following spiral path हैन spiral motion so atom should collapse हैन so atom collapse हुनु पर्ने हो नि त हैन बट संसारमा एटम कोल्याप्स छ त साथीहरू कहिले पनि एटम कोल्याप्स छैन त्यसैले संसारमा एटम त जहिले पनि कोल्याप्स भएको छैन त्यसैले यो पक्कै पनि रदरफोर्डले भनेको कुराहरुमा कहीं मिस्टेक छ कि भन्ने कुराहरु भयो अथवा रदरफोर्डले त्यो थ्योरीको बारेमा केही एक्सप्लेन गर्न सकेन कि भन्ने भयो त्यसैले कुरो मिल्न गएन है साथीहरू किनभने रदरफोर्डले जुन नेगेटिभ चार्ज पार्टिकलहरु मुभ हुन्छ अराउन्ड द न्युक्लियस भनेको थिए त्यदि त्यस्तो हो भने त थ्योरी अफ इलेक्ट्रोडायनामिक्सको अनुसार त त्यो त स्पाइरल मोसन फलो गर्दै न्युक्लियसमा खस्नु पर्ने र पोजिटिभ नेगेटिभमा खसिसकेपछि एटम चाहिँ के हुनु पर्ने कोल्याप्स हुनु पर्ने तर अहिलेसम्म त्यस्तो भएको छ त साथीहरु त्यस्तो भएको छैन नि सो यसरी ठुलो क्वेशनहरु रेज भयो किन चाहिँ त्यसै एटम कोल्याप्स भएको छैन त भनेर चाहिँ क्वेशन रेज भयो र यो क्वेशनलाई सल्भ गर्न रदरफोर्डले सकेनन् त्यसैले हामीले के भन्न सक्छौं भनेदेखि साथीहरु रदरफोर्ड Rutherfordको मोडेलले could not explain the stability of atom or why negative charge does not fall into nucleus हैन किन नेगेटिभ चार्ज पार्टिकलहरु एटममा चाहिँ खस्दैन त के इलेक्ट्रोम्याग्नेटिक थ्योरी अफ म्याक्सवेल चाहिँ रङ हो त कि एटममा त्यो लागु हुँदैन त्यो कुराहरु सबैलाई रदरफोर्डले एक्सप्लेन गर्न सकेनन् त्यसैले रदरफोर्ड could not explain the stability of atom अथवा why negative charge does not follow the spiral motion and fall into nucleus यो कुरालाई रदरफोर्डले एक्सप्लेन गर्न सकेन यदि कुनै पनि मोडेल एकदमै परफेक्ट हो यदि कुनै पनि थ्योरी परफेक्ट हो भने त त्यसले सबै कुराहरु एक्सप्लेन गर्नु पर्यो नि हैन साथीहरु क्वेशन रेज भएको कुराहरु सबै एक्सप्लेन गर्नु पर्यो तर यो क्वेशन चाहिँ आन्सर गर्न रदरफोर्डले सकेनन् कि why atom is stable and why negative charge particle does not fall into nucleus by following the spiral motion. So this is the limitation of Rutherford's atomic model. If first चाहिँ limitation भयो नम्बर 2 मा अब अर्को उसको एकदमै ठुलो डिमेरिटमा के थियो भने साथीहरु न्युक्लियसको वरिपरि इलेक्ट्रोन्सहरु कसरी डिस्ट्रिब्युट हुन्छ त how electrons are distributed around the nucleus could not answered by his theory हैन न्युक्लियसको वरिपरि इलेक्ट्रोन्सहरु कसरी डिस्ट्रिब्युट गर्ने कसरी अरेन्जमेन्ट भइराको हुन्छ इलेक्ट्रोनिक अरेन्जमेन्ट भनौं न इलेक्ट्रोनिक अरेन्जमेन्ट चाहिँ उनले केही पनि भन्न सकेन एक्सप्लेन गर्न सकेनन्
त्यस्तै नम्बर 3 मा स्पेक्ट्रम हाइड्रोजन स्पेक्ट्रम जुन प्रोड्युस भयो हाइड्रोजन एटममा चाहिँ जुन हाई भोल्टेज पास गर्दाखेरि त्यसले हाइड्रोजन स्पेक्ट्रम दियो यो हाइड्रोजन स्पेक्ट्रमको बारेमा हामी पछि बोर्स थ्योरीमा कुरा गरौँला that hydrogen spectrum produced by hydrogen अथवा एटोमिक स्पेक्ट्रम भनौँ न हैन एटोमिक स्पेक्ट्रम would not explain by his theory अब साथीहरु एटममा जब हाई भोल्टेज पास गरिन्छ त्यसले चाहिँ किसिमको लाइट रेडिएसन चाहिँ दिन्छ बाहिरतिर त्यसलाई हामीले स्पेक्ट्रम भन्छौं हाइड्रोजन स्पेक्ट्रम एटोमिक स्पेक्ट्रम त्यो एटोमिक स्पेक्ट्रम कसरी भयो भनेर चाहिँ रदरफोर्डको थ्योरीले एक्सप्लेन गर्न सकेन त्यसैले दुई तीनटा कुराहरु हैन एटम किन स्टेबल छ किन चाहिँ नेगेटिभ चार्ज पार्टिकलहरु न्युक्लियसमा खस्दैन इलेक्ट्रोडायनामिक्सको थ्योरी किन यसमा युज हुँदैन एटममा भन्ने कुरालाई जस्टिफाई गर्न सकेनन् अर्को भनेको इलेक्ट्रोनहरु कसरी डिस्ट्रिब्युट भइरहेछ वरिपरि भनेर त्यसलाई पनि एक्सप्लेन गर्न सकेनन् त्यस्तै साथीहरु यो हाइड्रोजन स्पेक्ट्रम जुन प्रोड्युस भयो एटममा जुन स्पेक्ट्रमहरु प्रोड्युस हुन्छ जसलाई पछि गएर साइन्टिस्ट बाल्मरले एक्सप्लेन गरे बाल्मरले एक्सपेरिमेन्ट गरेर पत्ता लगाए त्यो बाल्मरले पत्ता लगाएको स्पेक्ट्रमको बारेमा चाहिँ रदरफोर्डको थ्योरीले एक्सप्लेन गर्न सकेन सो रदरफोर्डको थ्योरी धेरै राम्रो हुँदाहुँदै पनि धेरै कुराहरु उले पर्फेक्टली एक्सप्लेन गर्दै पनि केही कुराहरु पनि एक्सप्लेन गर्न सकेन यसरी कुनै पनि थ्योरी चाहिँ सबै मेरिट मात्र हुँदैन त्यो थ्योरीहरु चाहिँ डिमेरिट पनि हुन्छ साथीहरु यसरी मैले तपाईहरुलाई आज रदरफोर्ड्स एटोमिक मोडेलको बारेमा बताएँ एक्सपेरिमेन्ट सबै मोडेलहरु र यसको लिमिटेसन बारे बताएँ सो तपाईहरुलाई यसमा तीनवटा कुराहरु है एक्सपेरिमेन्टल पार्ट एक्सपेरिमेन्ट बाइ रदरफोर्डले गरेको एक्सपेरिमेन्ट जसलाई हामी अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट भन्छौं भनेर स्क्याटरिङ एक्सपेरिमेन्ट यसको बारेमा तपाईले जान्नु पर्यो अर्को यो एक्सपेरिमेन्ट पछि यसमा देखेको अब्जर्भेसन्स एन्ड कन्क्लुजन त्यो एक्सपेरिमेन्टको अब्जर्भेसन र कन्क्लुजन के थियो त्यो जान्नु पर्यो तपाईले र यो रदरफोर्डको एटोमिक मोडेल के थियो त रदरफोर्ड्स एटोमिक मोडेल के हो त त्यो बारेमा जान्नु पर्यो तपाईले है त एटोमिक मोडेल र यसको लिमिटेसन्स के लिमिटेसन थियो त भनेर लिमिटेसन्स अफ रदरफोर्ड्स एटोमिक मोडेलको बारेमा जान्नु पर्यो है त यति कुराहरु तपाईले जान्नुभयो भने साथीहरु यसमा भएका टर्महरु अल्फा पार्टिकल भनेको के हो जिंक सल्फाइड किन राख्यो अब साथीहरु एउटा अर्को कुरा चाहिँ के छ भने तपाईलाई पक्कै पनि जिज्ञासा भइरहेको गोल्ड नै किन चुज गरियो भन्ने छ गोल्ड तपाईलाई थाहै छ साथीहरु गोल्ड भनेको चाहिँ एकदम हाइली नन रिएक्टिभ नोबल मेटलै हो साथीहरु हैन नोबल मेटल यसले कोहीसँग पनि रिएक्सन गर्दैन एउटा फर्स्ट कुरा भयो अर्को हेभी छ एकदमै हेभी छ त्यसैले पनि गोल्ड चुज गरेको हुन सक्छ गोल्डको सट्टा सिल्भर पनि राख्न सकिन्छ साथीहरु तर हाइली रिएक्टिभ सोडियम मेटलहरु लिथियम मेटल यस्तो राख्न सकिदैन सो पक्कै पनि रदरफोर्डले चुज गरेको त्यही कारणले हुन सक्छ अब किन थिन भन्दाखेरि एकदमै बाक्लो भयो भने त उनीहरुको उद्देश्य भनेको चाहिँ एकदमै पातलो राखेर एटोमिक डाइमेन्सनकै मानव कि त्यो अल्फा पार्टिकल एउटा एटमबाट मात्रै छिरेको छ भन्ने बनाउनु उद्देश्य थियो त्यसैले बढी पातलो गोल्ड फाइल उनीहरुले राख्नु पर्ने भयो है त साथीहरु यसरी एक्सपेरिमेन्ट गरे है त साथीहरु आज म तपाईलाई यो भिडियोमा पक्कै पनि एटोमिक स्ट्रक्चरको बारेमा एक्सप्लेन गरे एटोमिक स्ट्रक्चरको पहिलो लेक्चर हो यो तपाईलाई रदरफोर्ड्स अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट तपाईले निकै ध्यान दिएर पढ्नु होला साथीहरु यो बोर्ड एक्जामको लागि पनि इम्पोर्टेन्ट छ यसबाट निकै क्वेशन्सहरु पनि सोधिन्छ हैन इन्ट्रान्स एक्जामहरुमा अरुहरुमा तपाईले यसलाई निकै ध्यान दिएर पढ्नु होला साथीहरु पक्कै पनि 11 क्लासको विद्यार्थीले यसलाई फलो गर्नुहुनेछ र पक्कै पनि यो तपाई पहिलो चोटी यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईले सब्स्क्राइब गर्न नबिर्सिनु होला र तपाईले कमेन्ट पनि गर्नु होला साथीहरु र शेयर गर्नु होला पक्कै पनि तपाईलाई यो भिडियो मन पर्यो होला भन्ने आशा छ म आउँदो भिडियोमा तपाईलाई बोर्स एटोमिक मोडेल लिएर आउने छु है त आज यो भिडियोबाट बिदा दिनु होला नमस्कार।